निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू ठूला ठूला ठेक्का हडप्दै राज्य कोषबाट पैसा लिने तर आलताले काम गरेर निकै बदनामी कमाएका ठेकेदारको नाम हो शारदा प्रसाद अधिकारी। पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी समेत रहेका कुख्यात ठेकेदार अधिकारीले विकास निर्माणका काममा मनमौजी गर्दै जनतालाई शास्ति दिएका धेरै उदाहरण छन्। शक्तिको आडमा ठेक्का हत्याउँछन् र जिम्मा पाएको काममा चरम लापरवाही गर्छन् भन्ने आरोप नयाँ होइन अधिकारीका लागि। ठेक्का ओगटेर अधिकारीले काम नगरेको अर्को योजना हो काठमाडौँको बालाजुदेखि नुवाकोटको ककनी जोड्ने सडक खण्ड। सरकारले कडा कदम चालेर ठेकेदारलाई ठिक ठाउँमा राखोस् भन्नेतिर नै मेरो सहयोग हुनेछ। एकजना ठेकेदारले शक्तिको आडमा कतिसम्म बदमासी गर्न सक्छ र ऊ कारवाहीको दायराबाट कति सजिलै उम्कन्छ भन्ने उदाहरण पनि हुन सक्छन् अधिकारी। कलङ्की नागढुङ्गा होस् वा भक्तपुर नगरकोट सडक खण्डमा गरेको चरम बदमासीको चर्चा सेलाउन नपाउँदै अधिकारीकै ठेक्कामा अलपत्र बनेको बालाजु ककनी सडक फेरि चर्चामा छ। उनको चरम लापरवाहीको शिकार बनेका छन् नुवाकोट र रसुवावासी। त्यति मात्रै कहाँ हो र जीर्ण सडककै कारण पर्यटकीय क्षेत्र ककनीको चहल पहल र व्यवसाय नै चौपट बनेको छ। पाँच वर्ष अगाडि नै निर्माण सक्नुपर्ने शर्तमा ठेक्का सम्झौता भएको यो सडक अहिलेसम्म पनि ठेक्का लम्ब्याउँदै अलपत्र पारिएको छ। ठेक्का सम्झौता अनुसार 71 सालमै सम्पन्न गरिसक्नु पर्नेमा 72 सालको भूकम्पलाई बहाना बनाएर ठेक्का अवधि लगातार लम्बिँदै आएको छ। करिब 54 करोड लागत मध्ये 44% कामको जिम्मा ठेकेदार अधिकारीले पाएका थिए। नुवाकोटकै स्थायी निवासी ठेकेदार अधिकारीले आफ्नै जिल्लावासीलाई दिनुसम्म शास्ति दिएका छन्। राजधानीदेखि रसुवागढी नाका हुँदै चिनको केरुङ जोड्ने पासाङ लामो मार्गको यात्रा यही सडकका कारण शास्तिपूर्ण बनेको छ। बालाजु बाइपासदेखि ककनीसम्मको दूरी 22 किलोमिटरको भए पनि 45 मिनटमा पुग्ने उक्त दूरी छिचोल्न 4 घन्टा लाग्ने गरेको भोक्त भोगी बताउँछन्। यही क्षेत्रबाट निर्वाचित सांसदको यो बयान सुन्नुहोस्। लुगा धोएर साथी पनि छैन, स्वास्थ्यमा कस्तो भयो होला? खत्तम छ नि। 10-12 किलोमिटरको दुरीमा 1 घन्टाभन्दा बढी लाग्छ। 1 घन्टाभन्दा बढी लाग्छ है? के गर्ने अब? अब हामी पनि लागेका छौँ, अब तपाईँहरू पनि अब एकदम चिन्तित हुनुहुन्छ। अब यसपालिबाट त काम सुरु हुन्छ होला नि? खोइ, काम सुरु हुने त भनेको अस्ति चाहिँ अब भदौ लागेपछि काम सुरु हुन्छ भनेको थियो। अब अहिले अब मङ्सिर पनि के अरे कार्तिक पनि सकिसक्यो, कोही पनि खेलबाद देखा परेको छैन। अब काम गर्ने मान्छेहरू उसले पठाएका छैनन्। अब भन्न चाहिँ अब केही दिनभित्रै अब सुरु गर्छ अरे, उता चाहिँ के अरे उनीहरू चाहिँ तयारीमा छन् अरे भन्न चाहिँ भने यो अब भनेको पनि धेरै भयो। धेरै भयो भाइ, अब खै अब बन्नुपर्ने बाटो अब 5-6 वर्ष बित्यो। त्यही त अब यो महिना के अरे यो वर्ष पनि सकिएन भने अब का ऊ ब्ल्याकलिस्टमा पर्छ भन्ने छ क्या अरे। अब ब्ल्याकलिस्टमा पनि ऊ किन पर्नु र अब हाम्रो चाहिँ सोच चाहिँ उसले ऊ ब्ल्याकलिस्टमा पनि पर्नु भएन। मूल रूपमा चाहिँ अब काम हुनु पऱ्यो भन्ने हो। अब भोलि हामीले काम पनि नपाउने, उसको कम्पनी डुब्ने, के अरे हामीले बाटो पनि नपाउने, उसको कम्पनी पनि डुब्ने चाहिँ अब स्थिति चाहिँ सिर्जना हुन्छ कि जस्तो चाहिँ लाग्न थाल्यो। जनप्रतिनिधिहरूले यो समस्या बुझाएको छैन, देखाएको छैन, यसको लागि चाहिँ कुनै इस्यु पहल पनि गरिरहेको छैन जस्तो तपाईँलाई लाग्दो हो। हजुर, अब परिणाममा राम्रो परिणाममा केही चाहिँ अब नदेखेपछि लाग्नु पनि स्वाभाविक हो। तर हामी पनि अब सुरुदेखि नै जतिखेरदेखि चाहिँ म यो ठाउँबाट चाहिँ निर्वाचित भएर गएँ तपाईँहरूको मत लिएर त्यो त्यसको चाहिँ पहिलो सेसनदेखि नै सदनमा चाहिँ मैले कुरा उठिराखेको छु है, राज्यको ध्यान आकर्षण गरिराखेको छु, मन्त्रालयमा पनि हामी पटक पटक गरिराखेका छौँ, कुरा गरिराखेका छौँ। म मात्रै पनि जाने मन्त्रालय मात्र जाने अनि आउने बाटो यस्तो छ अनि अगाडि समयमा केही नहेरिदिने त्यस्तो गर्दाखेरि त हामी जनताले दुःख पायो। होइन होइन होइन, त्यही त तपाईँले भने नि मैले
अगाडि समयमा के अरे नहेर्ने भन्ने त तपाईँहरूले भन्नै पाउनु भएन हामीलाई, किनभने मैले अघि नै भने जतिखेरदेखि निर्वाचित भएर गएँ त्यतिखेरदेखि नै कुरा उठिराखेको छु। मन्त्रालयमा पनि कुरा गरिरहेको छ, विभागमा पनि कुरा गरिरहेको छ, अब उता ठेकदारलाई पनि चाहिँ भेटेसम्म चाहिँ अब कुरो गरौँ भनेर अब प्रयत्न गरिराखेको छ, उता अब सदनमा पनि सदनमा भनिदिनुदेखि अब धेरै पटक मैले मात्रै पनि होइन यो जिल्लाबाट चाहिँ प्रतिनिधित्व गर्ने हाम्रो नारायण खतिवडाजीले समेत त्रिशुली प्रवेश गर्ने अब यो रसुवाको के अरे नुवाकोट त्रिशुली र चाहिँ धादिङको उत्तरी बेलका मान्छेहरू चाहिँ आवत जावत गर्ने यो सडकको हालतको बारेमा भन्ने हो भने हामीलाई पनि अब दोहोऱ्याएर चाहिँ अब भन्न पनि लाज लाग्ने सम्मको स्थिति हुने गरी चाहिँ हामीले कुरो गरिराखेका छौँ। यो सडक एक दशकदेखि उनै ठेकेदार अधिकारीको चङ्गुलमा फसिरहेको छ। सडकका लागि बजेट त खर्च भयो तर सडकको हाल सुधारिएन, झनै जीर्ण बन्दै गएको छ। सधैँ निर्माणका नाममा सडकमा आफ्नो उपस्थित देखाउने तर काम फत्ते गरेर सडक चुस्त दुरुस्त बनाउने भन्दा सडकलाई झनझन बेहाल अवस्थामा राख्दै ठेक्का लम्ब्याउने काम निरन्तर चलिरहेको छ। एक्जिम बैङ्क भारतको ऋण सहयोगमा बालाजु ककनी त्रिशुली खण्डको 55 किलोमिटर सडक दुई खण्डमा बाँडेर स्तरोन्नतिको काम चलिरहेको छ। ऋण दिँदाको शर्त अनुसार दुवै खण्डको ठेक्कामा भारतले ज्वाइन्ट भेन्चर कम्पनी राखेको छ। बालाजुदेखि रानी पौवासम्मको 17 किलोमिटर सडक बनाउने जिम्मेवारी पाएको भारतीय कम्पनी एआइपिएलले नेपाली कम्पनी सैलुङ कन्स्ट्रक्सनलाई निर्माणको जिम्मा लगायो। सैलुङ कन्स्ट्रक्सन समयमा काम नसक्ने भनेर चौतर्फी बदनाम भएका शारदा प्रसाद अधिकारीको कम्पनी हो। सडक सुधार तथा विकास आयोजना कार्यालयले एआइपिएल र सैलुङसँग सन् 2014 सम्झौता गरेको थियो। 2.5 वर्ष सम्झौता सकिएपछि 4-4 पटक म्याद थपियो तर बालाजु रानी पौवा सडक स्तरोन्नतिको काम 40% पनि पुरा भएको छैन, जसकारण नागरिकले शास्ति पाइरहेका छन्। भुक्तभोगी स्थानीयले यो सडकलाई ज्यानमारा नाम दिएका छन्। गएको साउनमा स्कुल जाँदै गरेकी एक बालिकाले बेहाल सडककै कारण ज्यान गुमाउनु पर्यो। सडकमा हुने साना ठुला दुर्घटनाको कुनै हिसाब छैन। ठुला ठुला खाल्डा छिचोल्दै गुड्ने सवारी साधन र यात्रुका लागि यो सडकमा यात्रा गर्नु ठुलै सजाय भन्दा कम लाग्दैन। यो बेहाल सडकमा गुड्ने एम्बुलेन्सभित्र बिरामीले शास्ति खेपिरहेका छन्। एम्बुलेन्स चालक कहाली लाग्दा धेरै घटना सुनाउँछन्। अस्पताल लैजाँदै गरेका बिरामीलाई थप पीडा भएर बीच बाटोमै ज्यान गुमाउन परेको घटना पनि छन्। बर्खायाममा सडक हिलाम्बे र खाल्दै खाल्दा भएर हिँड्न मुस्किल, हिउँदमा धुलाम्बे उडल खाडलका कारण सडकको यात्रा सकभर गर्नै नपरे हुन्थ्यो भन्ने अवस्था छ। गुडिरहेका गाडी कहाँनिर खाल्डो र हिलोमा फँसेर रोक्ने हुन् पत्तो हुँदैन। अब गाडी जोगाएर ल्याउने गाह्रो पर्छ, गाडी जोगाएर ल्याउने गाह्रो पर्छ, साइड दिनु पऱ्यो भने दुइटा गाडी छुन छुन खोज्छ, छुन्छ पनि कति त, खाल्डो धेरै छ। यो सडकमा अवस्था कस्तोसम्म छ भने बसभित्रै यात्रुले मास्क लगाउनु पर्छ। यात्रा धेरै नै कष्ट गर्छ, धुलो अनि खाल्टा फुल्टी त्यस्तै हो। सडकको यो दुर्गतिको बारेमा यात्रु र स्थानीय मात्रै होइन राजनीतिक दलका नेता एवं सांसदहरू पनि आजित बनेका छन्। ठेकेदार शारदा अधिकारीको पहुँच र मनोमानीका अगाडि नेता र सांसदहरूको पनि केही चल्दैन। कतिसम्म भने ठेकेदार अधिकारीले स्थानीय नेता जनप्रतिनिधिका फोन उठाउन पनि छाडेका छन्। सडकको निर्माण छिटो सक्न सम्बन्धित ठेकेदार कम्पनी र आयोजनालाई दबाब दिँदै आएका पूर्व मन्त्री नेकपाका केन्द्रीय सदस्य तथा यही क्षेत्रबाट निर्वाचित सांसद हितबहादुर तामाङले आफूहरूले बारम्बार आवाज उठाउँदा पनि सुनवाई नभएको गुनासो गर्छन्। उनले अब धैर्यताको बाँध भत्किने भन्दै ठेकेदार अधिकारीलाई कारवाही गरेर जमानत जफत गर्नुपर्ने बताए। स्थानीयको नेतृत्वमा भौतिक योजना तथा निर्माण मन्त्रालयमै डेलिगेसन जाने उनले चेतावनी दिए। अब यस्तै हुने हो भने अब हामी पनि बाध्य भएर के हामी पनि अब एउटा चाहिँ भन्नुको पनि हद हुन्छ, सहनुको पनि हद हुन्छ, धैर्यताको पनि त एक हदसम्म चाहिँ धैर्यता हुने कुरा नै हो। धैर्यतै टुट्ने खालको स्थिति चाहिँ सिर्जना भइरहेको छ। यसमा तपाईँहरू पनि अब अरू अरू चाहिँ
नेताहरूलाई पनि चाहिँ अब घचघच्याउनुहोस् है, यो त फेरि संयुक्त हिसाबले चाहिँ नगरिकन पनि हुँदैन, यो विकास निर्माणको कुरोमा राजनीति गर्न हुँदैन। संसदमा पटक पटक कुरा उठाउनुका साथै सांसद तामाङले नेकपाका अध्यक्ष प्रचण्डलाई यही बाटो हुँदै ककनी आउँदा केही महिना अघि ध्यानाकर्षण गराएका थिए। जिल्लाका अन्य जनप्रतिनिधिहरू सहित सांसद तामाङको जवाफमा प्रचण्डले आफू कसैको व्यवसाय र ठेक्का हेरेर घरमा बस्न नगएको बताउँदै त्यस्ता बदमासी गर्ने ठेकेदारलाई कारबाही गर्नुपर्ने बताएका थिए। उनले ऐन कानुन नै संशोधन गरेर ठेकेदारहरूको एकाधिकारलाई तोड्नुपर्ने पनि बताएका थिए। त्यो घरबेटीसँग सम्बन्धित छ यो भन्ने कुरा हाम्रो हितबहादुर तामाङजीले अलि बढी नै जोड गरेर तपाईँहरूलाई भन्न खोजेको जस्तो लाग्यो मलाई, त्यति जोड गर्नुपर्ने विषय जस्तो मलाई चाहिँ महसुस हुँदैन। मैले सम्बन्धित ठेकेदार कम्पनीको कहाँ कहाँ ठेक्का छ भन्ने थाहा पाएर घरमा बस्न गएको होइन, म गएपछि ठेक्का पाएको पनि होइन, मसँग कुनै सरकारको यो विषय पनि होइन। मेरो सरकार यति हो कि अब जनतालाई निकै ठुलो अप्ठ्यारो परेको छ, सरकारले कडा कदम चालेर ठेकेदारलाई ठिक ठाउँमा राखोस् भन्नेतिर नै मेरो सहयोग हुनेछ, यसमा कुनै प्रकारको आशंका नगर्न म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। यता ककनीदेखि त्रिशुलीसम्मको अर्को सडक खण्ड पनि यस्तै अलपत्र छ। करिब 70 करोडमा निर्माण गर्नुपर्ने यहाँ कोशी निर्माण कम्पनी टाट पल्टिएको भन्दै काम नै छाडेर फरार भएपछि अहिले भारतीय जोइन्ट भेन्चरमा काम भइरहेको छ। ठेकेदार फरार भएपछि अलपत्र परेको यो सडकमा ककनी गाउँपालिकाले हरेक वर्ष लाखौँ खर्च गरेर स्तर उन्नतिको काम गरिरहेको छ। राजधानीबाट नजिकैको अत्याधिक चाप हुने सडकलाई दुरावस्थामा छाडेर भाग्ने ठेकेदारलाई सरकारले जेल हाल्नुपर्ने भन्दै सरकारले कारवाही गर्दैन भने जनतालाई लिएर आफूहरू सडकमा ओर्लिने नेकपाबाट निर्वाचित ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामाले चेतावनी दिए। भन्दा छिटो यो बाटोलाई अलिकति एकदमै प्रेसर गरेर बनायो भने बनायो, बनाएन भनेदेखिलाई हामी अब यति भनौँ न यसै पछाडि परे त्यसै पछाडि परे। मैले आई भनेको जसरी नै यो ठेकदारलाई बडु बाटो इन्जिनियरलाई यो तोडेर ठेक्का तोडेर यसलाई कारवाही गरेर यसलाई जेलमा राख्नुपर्छ, अब त्यसपछि अब गभर्मेन्टले सोझेर टेन्डर गर्नुपर्छ। काठमाडौँ नजिकको पर्यटकीय गन्तव्य ककनी र त्यसको वरिपरि मनोरञ्जनका निम्ति जाने आन्तरिक र बाह्य पर्यटकहरू बाटोको बिजोक अवस्थाकै कारण निकै कम हुँदै गएका छन्। एकपटक पुगेका पर्यटक सडकको बेहाल अवस्थाकै कारण फर्केर फेरि जान चाहँदैनन्। सडक सञ्जालको बेहाल अवस्थाकै कारण पर्यटकको सङ्ख्या निकै घटेको छ। होटल व्यवसाय, ट्राउट माछा व्यवसाय, स्ट्रबेरी, च्याउ लगायतका मौसमी खेतीको उत्पादन र बजारीकरणमा समेत असर परेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा वर्तमान सरकारको प्राथमिकतामा छ। म पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति बारम्बार सुनिन्छ, तर पार्टीकी अध्यक्ष पुष्पकमल दाहाल उनका घरबेटी एवं निर्माण व्यवसायी शारदा अधिकारीका कारण निकै आलोचित बन्दै गएका छन्। सरकारले ठूलो लगानी लगाएर अघि बढाएका निर्माण योजना हडपेर निम्न स्तरको काम गर्दै आएका ठेकेदार कारवाहीमा नपर्नु र सरकारको नेतृत्व गरेका दलका अध्यक्ष नै उनकै घरमा बस्नु के संयोग मात्रै होला? नैतिक दृष्टिले पनि दाहाल जस्तो नेताका लागि यो विषय निकै आपत्तिजनक भन्दै उनको बारम्बार आलोचना भइरहेको छ। राजनीतिक संरक्षणका आडमा राज्यको ढुकुटी माथिको दोहन एकातिर मौलाउँदै जाने, अर्कोतिर भ्रष्टाचार नियन्त्रणका ठुला गफ हाँक्ने दोहोरो मापदण्ड बीच जनता अन्योलमा छन्, शास्ति खेपिरहेका छन्। भ्रष्टाचार विरुद्ध र समृद्धिका लागि भनेर तय गरिएका आदर्शका ठुल्ठुला नारा र यथार्थलाई दाँजेर हेर्दा वर्तमान सरकारको देखाउने दाँत र चपाउने दाँत बेग्ला बेग्लै त छैन भन्ने जनताले प्रश्न गरिरहेका छन्। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सकिएछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।